हाम्रो अर्को टपिक भनेको चाहिँ स्याटेलाइट क्यारेक्टरिस्टिक्स रहेको छ। स्याटेलाइटको क्यारेक्टरिस्टिक्सहरूको बारेमा चाहिँ हामीले डिस्कस गर्छौँ। कस्तो पाथमा हिँड्छ, अर्बिटको कुरा भयो हो, अनि स्पिड के कसरी हिँड्छ, त्यो कुराहरू चाहिँ के गर्छ स्याटेलाइटको क्यारेक्टरिस्टिक्समा पर्ने गर्छ। त्यही कुराहरूलाई हामीले चाहिँ के गर्छौँ, सरसर्ती आज डिस्कस गर्छौँ। प्लेलिस्टमा गएर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँ हामीले धेरै टपिकहरू कभर गरेका छौँ रिमोट सेन्सिङको। ल, अब अर्बिट भनेको के हो बाट सुरु गरौँ। अर्बिट भनेको चाहिँ हामीलाई थाहा छ अर्थ आफ्नै अर्बिटमा हिँड्छ, अरू प्लानेटहरू पनि आफ्नै अर्बिटमा हिँड्छ, मुन पनि आफ्नै अर्बिटमा घुम्छ भनेर भन्दाखेरि आफ्नै अर्बिट अर्बिट भन्दाखेरि अर्बिटले चाहिँ केलाई हामीले के हो भनेर भन्न सक्छ भन्दा अर्बिट भनेको बाटो जस्तो हो कि पाथ फलोड बाई द स्याटेलाइट अथवा प्लानेट, त्यो भनेको चाहिँ के हो भन्दा अर्बिट हो। हामीले चाहिँ यहाँ स्याटेलाइटको बारेमा स्टडी गर्दैछौँ, त्यही भएर द पाथ फलोड बाई द स्याटेलाइट इज रिफर्ड टु एज इट्स अर्बिट। Satellite orbit are matched to capability and objective of the sensor they carry. Orbit selection can vary in term of altitude. केमा चाहिँ भेराइ गर्न सक्ने भयो भन्दाखेरि अल्टिट्युडमा कति अर्थभन्दा कति माथि छ भन्ने कुरामा, ओरिएन्टेसन कस्तो ओरिएन्टेसन कतिको चाहिँ कुन एङ्गलमा राखिएको छ भन्ने कुराले, रोटेसन रिलेटिभ टु द अर्थ, र कतिको स्पिडले चाहिँ घुम्छ भन्ने, अर्थको रेस्पेक्टमा चाहिँ कतिको स्पिडले घुम्छ भन्ने कुरा भयो। Satellites are very high altitude which view the same portion of the earth's surface at all the time have geostationary orbit. जियोस्टेसनरी अर्बिट भनेको कस्तो अर्बिट हो, अथवा जियोस्टेसनरी अर्बिट भनेको अथवा स्याटेलाइट भन्छौँ हामीले चाहिँ विशेष गरेर। जियो स्टेसनरी स्याटेलाइटहरू घुम्ने ठाउँ भनेको चाहिँ जियोस्टेसनरी अर्बिट भयो। जियोस्टेसनरी स्याटेलाइट भनेको कस्तो भन्दा अर्थको रोटेसनसँगै चाहिँ के गर्ने सक्ने, त्यसको स्पिड चाहिँ बराबर भएको के, अर्थको जुन रोटेट गर्छ त्यो स्पिड र स्याटेलाइट गर्ने चाहिँ स्पिड चाहिँ के भएको, सेम भएको चाहिँ जियो स्टेसनरी स्याटेलाइट भयो। र त्यो स्याटेलाइट घुम्नको लागि चाहिँ एउटा पाथ बनाएको हुन्छ, त्यो पाथ भनेको चाहिँ जियो स्टेसनरी अर्बिट भयो। दिस जियो स्टेसनरी स्याटेलाइट एट अल्टिट्युड एप्रोक्सिमेटली 36,000 किलोमिटर रिभल्भ एट स्पिड विच म्याच द रोटेसन अफ अर्थ, सो दे अफन अथवा सो दे सिम स्टेसनरी रिलेटिभ टु द अर्थ सर्फेस। अर्थबाट हेर्दाखेरि स्टेसनरी देखिने, तर के छ त्यो घुमिराखेको छ, किन भन्दा अर्थ पनि घुमिराखेको छ। दिस एलाउ द स्याटेलाइट टु अब्जर्भ एन्ड कलेक्ट इन्फर्मेसन कन्टिन्युसली ओभर स्पेसिफिक एरिया हो, कुनै सर्टेन एरियाको चाहिँ कन्टिन्युसली जति बेला पनि डेटा चाहिँ कलेक्ट गरेर राख्न सक्ने भयो, किन भन्दा अर्थको त्यो पोजिसनलाई चाहिँ उसले रेस्पेक्ट राखेर त्यही अनुसार चाहिँ एउटै स्टेसनरी भएर चाहिँ घुमेको घुमै छ नि त, अर्थकै जति स्पिडमा घुमेको घुमेकै छ। यस्तो जियो स्टेसनरी स्याटेलाइटहरू के को लागि युज गरिन्छ भन्दाखेरि वेदरको लागि र कम्युनिकेसनको लागि चाहिँ विशेष युज गरिएको हुन्छ। वेदर and communication satellite commonly have this type of orbit. Due to their high altitude, some geostationary weather satellite can monitor weather and cloud pattern covering the entire hemisphere of the earth. एउटा इन्टायर हेमिस्फियरलाई नै कभर गर्न सक्ने खालको क्यापेसिटी हुन्छ त्यसमा, र तिनीहरू चाहिँ विशेष गरेर वेदर फोरकास्ट गर्नको लागि, वेदर मोनिटर गर्नको लागि, क्लाउड प्याटर्नहरू हेर्नको लागि, त्यसको लागि चाहिँ विशेष गरेर जियो स्टेसनरी स्याटेलाइटहरू युज गरिन्छ, र त्यो हिँड्ने पाथ चाहिँ जियो स्टेसनरी अर्बिट भयो। Many remote sensing platforms are designed to follow orbit, basically north-south, which in conjunction with the earth rotation east-west. हाम्रो अर्थ चाहिँ इस्ट वेस्ट घुमेको हुन्छ, हाम्रो स्याटेलाइटहरू चाहिँ के गर्ने भयो, नर्थ साउथ घुम्ने भयो। which allows them to cover most of the earth surface over a certain period of time. थोरै टाइम पिरियडमा चाहिँ के गर्ने भयो, धेरै एरिया चाहिँ कभर गर्न सकिने भयो। त्यो भएर चाहिँ अर्थ इस्ट वेस्ट घुम्दाखेरि चाहिँ के भयो, नर्थ साउथ चाहिँ हाम्रो चाहिँ स्याटेलाइटहरूलाई चाहिँ घुमाएको हुन्छ। दिज आर नियर पोलार अर्बिट, नर्थ साउथ जुन घुम्छ त्यसलाई नियर पोलार अर्बिट भयो। सो नेम फर द इन्क्लिनेसन अफ अर्बिट रिलेटिभ टु द लाइन रनिङ बिट्विन नर्थ एन्ड साउथ पोल। अब नियर पोलार किन भयो भन्दाखेरि नर्थ पोलदेखि साउथ पोलको चाहिँ के गर्ने, त्यो चाहिँ त्यसरी चाहिँ रोटेट गर्ने भएको भएर नियर पोलार भनेर चाहिँ भनियो। अर्को स्याटेलाइट भनेको कस्तो पनि हुन्छ भन्दाखेरि सनसिन्क्रोनस हुन्छ। सनसिन्क्रोनस स्याटेलाइट हुन्छ र त्यो हिँड्ने बाटो भनेको सनसिन्क्रोनस स्याटेलाइट अर्बिट हुन्छ। कस्तो गर्छ भन्दाखेरि त्यसले चाहिँ होल वर्ल्डको चाहिँ एउटा कन्स्ट्यान्ट टाइम के लोकल सन टाइम भनौँ न, त्यसको चाहिँ एरिया चाहिँ एकैचोटि कभर गरेको हुन्छ भनेको। हेरौँ है यहाँ, मेनी अफ द स्याटेलाइट अर्बिट आर अल्सो सनसिन्क्रोनस such that they cover each area of the world at constant local time of day called
local sun time. At given latitude, the position of the sun in the sky as satellite pass over it will be same within the same region. This ensures consistent illumination condition when acquiring images in the specific region over successive year or a particular area over a series of days. भनेको चाहिँ सन सिंक्रोनस भयो भनेदेखि चाहिँ के फाइदा हुने भयो भन्दाखेरि एउटा पोजिसनमा चाहिँ सनको चाहिँ जुन लाइट पर्ने हुन्छ नि जुन किन भन्दा हाम्रो त रिमोट सेन्सिङ त विशेष गरेर सनबाट आएकै रेडिएसनको कारणले चाहिँ हामीले चाहिँ काम गरिराखेका छौँ मेनली चाहिँ हाम्रो मोस्ट अफ द रिमोट सेन्सिङ इन्स्ट्रुमेन्टहरू भनेको त के छ प्यासिभ छ त्यो भएको भएर चाहिँ सनको चाहिँ के हुने भयो सर्टेन एरियामा चाहिँ लाइट चाहिँ पर्ने बेलामा के एभ्री डे चाहिँ त्यही एरियामा पर्ने टाइममा चाहिँ त्यो त्यहाँ हुने एभ्री टाइम चाहिँ त्यस्तो हुने तरिकाले चाहिँ सिंक्रोनस गरेको हुन्छ सन सिंक्रोनस त्यो भयो भने इल्युमिनेसन जुन चाहिँ सनको चाहिँ जति रेडिएसन त्यहाँ पर्ने हो त्यो कन्स्टेन्ट हुने भयो त्यसले चाहिँ कम्पेरिजनहरू गर्नको लागि एउटा पोजिसनको रेगुलर डेटाहरू लिइराख्नको लागि चाहिँ के हुने भयो सजिलो हुने भयो This is an important factor for monitoring changes between images or for mosaicing adjacent image together as they do not have to be corrected or different illumination condition. different light condition भयो भनेदेखि त्यसलाई चाहिँ के गर्ने इमेज करेक्सनहरू गर्नुपर्ने हुन्थ्यो होला तर एउटै कन्डिसन एउटै आइडेन्टिकल कन्डिसन भएपछि त्यसलाई चाहिँ धेरै के गर्नु पर्यो र चेन्जहरू निकाल्दाखेरि चाहिँ के हुने भयो एउटै आइडेन्टिकल कुराहरू छ भनेदेखि चाहिँ आफै हटेर जाने भयो त्यसलाई चाहिँ धेरै दुःख गर्नुपर्ने भएन भनेर भन्यो मोस्ट अफ द रिमोट सेन्सिङ स्याटेलाइट परफर्म today are in near polar orbit, which means the satellite travel northward on one side of the earth and then toward the south pole on the second half of its orbit. These are called ascending and descending pass. Ascending pass र descending pass भयो के भयो त्यो भनेको भन्दा satellite travel northward on one side एउटा साइडमा चाहिँ northward जाने भयो अर्को साइडमा चाहिँ southward जाने भयो त्यो भनेको चाहिँ ascending and descending pass चाहिँ भयो If the orbit is also sun synchronous, the ascending pass is most likely on the shadowed side of the earth, while descending pass is on the sunlit side. अब ascending र descending चाहिँ sun synchronous छ भनेदेखि चाहिँ के हुने भयो ठ्याक्क उल्टो साइडमा हुने भयो यता घाम पर्ने साइडतिर उज्यालो हुने साइडतिरको चाहिँ एउटा साइडतिर पर्ने भयो र घाम नपर्ने सन चाहिँ के हुने स्याडो हुने साइडको चाहिँ अर्कोतिर पर्ने भयो ठ्याक्क त्यसरी चाहिँ क्याप्चर हुने भयो हाम्रो इमेजहरुमा चाहिँ यहाँ देखिराखेको छ अब चाहिँ मानौ यो साइडबाट चाहिँ सन छ यो क्रसर भएको साइडतिर त सन छ भने यो चाहिँ सनलिटतिरको साइड पर्यो घाम पर्ने ठाउँमा यताको अपोजिटतिरको चाहिँ यो यताको साइड चाहिँ केमा पर्यो स्याडो साइडतिरको पर्यो सेन्सर रेकर्डिङ रिफ्लेक्टेड सोलर एनर्जी only image the surface on a descending path when solar illumination is available सोलर चाहिँ पाएको बेलामा चाहिँ डिसेन्डिङ पार्टको चाहिँ के गरेको हुन्छ यसले क्याप्चर गरेको हुन्छ भनेको साउदर्न पोलबाट चाहिँ साउदर्न पोलतिर जुन स्याटेलाइट ट्राभल टुवर्ड साउदर्न पोल जुन छ त्यसलाई चाहिँ क्याप्चर गरेको हुन्छ भनेको चाहिँ नर्थ माथि भयो साउथ यता भयो भनेको यताबाट इल्युमिनेसन सन आएको बेलामा चाहिँ यो चाहिँ यसरी चाहिँ यसले के गर्छ डेटा क्याप्चर गर्ने काम गर्ने भयो Active sensor which provide their own illumination or passive sensor that record emitted or thermal radiation can image surface on ascending path. Ascending ले चाहिँ के कस्तो भन्दाखेरि अब एक्टिभ सेन्सरहरुले चाहिँ ascending बाट गर्ने भयो किन भन्दा यतातिरबाट गर्दाखेरि चाहिँ अँध्यारोतिरबाट पनि गर्न सकिने भयो तर लाइट चाहिने इल्युमिनेसन चाहिने कुराहरुले चाहिँ के गर्ने भयो भन्दा साउदर्न तिरबाट डिसेन्डिङ पासबाट डिसेन्डिङ भनेको झर्ने नर्थबाट साउथतिर झर्नु भनेको चाहिँ डिसेन्डिङ साउथबाट नर्थतिर जानु भनेको चाहिँ के भयो एसेन्डिङ भयो As a satellite revolves around the Earth, sensor sees a certain portion on the Earth surface. The area image on the surface is referred as SWOT. भनेको स्याटेलाइटले चाहिँ एरिया अर्थ सर्फेसमा चाहिँ सर्टेन एरिया कभर गर्छ नि हो त्यसलाई चाहिँ के भन्छ SWOT भन्छ The image SWOT for spaceborne sensor generally vary between 10 and hundreds of kilometer wide. हामीले प्रिभियस भिडियोहरुमा पनि गरेको थियौं यसलाई चाहिँ हामीले रिजोल्युसन भनेर पनि भनेको थियो रिजोल्युसन भनेको चाहिँ के भन्दाखेरि 10 मिटरको रिजोल्युसन भन्यो भने 10 मिटर इन्टु 10 मिटरको स्क्वायरलाई चाहिँ कभर गर्छ भनेको थियौं त्यसलाई चाहिँ के पनि भनियो भन्दाखेरि स्वात भनियो त्यसले चाहिँ स्पेस जुन स्याटेलाइटले अर्थमा देख्ने जुन छ एरिया त्यसलाई चाहिँ भनियो एज अ स्याटेलाइट अर्बिट the earth from pole to pole its east west portion would change if the earth did not rotate however as seen from the earth it seems that satellite is shifting westward because the earth is rotating from west to east
beneath it. अर्थबाट हेर्दाखेरि चाहिँ वेस्टवार्डतिर गएको देखिन्छ, किन भन्दा अर्थ चाहिँ वेस्ट टु इस्ट घुमिराखेको छ, तर हाम्रो सेटेलाइटहरू चाहिँ विशेष गरेर नर्थबाट साउथतिर चाहिँ त्यो डिरेक्सनमा चाहिँ हामीले चाहिँ घुमिराखेको हुन्छ। दिस एपेरेन्ट मुभमेन्ट एलाउ द सेटेलाइट स्वाथ अर टु कभर न्यू एरिया विथ इच कन्सिक्युटिभ पास। के हुने भयो भन्दाखेरि हाम्रो सेटेलाइट चाहिँ के हुने भयो, कन्स्टेन्ट पाथमै घुमिराख्ने भयो। ल मानौँ यसमै घुमिराख्यो, तर अर्थ चाहिँ यसरी यसरी घुमेछ भनेपछि एकचोटि चाहिँ यहीँ हिँड्दाखेरि नै यो आयो, फेरि अर्कोचोटि यही बाटोमा हिँड्दाखेरि फेरि अर्को एरिया आयो गर्दाखेरि चाहिँ सेम पाथमा हिँड्दाखेरि पनि डिफ्रेन्ट डिफ्रेन्ट के सब खिच्न पायो भन्दाखेरि इमेजहरू क्याप्चर गर्न पायो। न्यू एरियाहरू चाहिँ इज पाथमा चाहिँ इज चाहिँ रेभोल्युसनमा चाहिँ न्यू के गर्ने भयो भन्दाखेरि एरियाहरूको चाहिँ खिच्न सक्ने भयो। The satellite orbit and the rotation of Earth work together to allow complete coverage of the Earth's surface after it has completed one complete cycle of orbit. अर्थ चाहिँ इस्ट वेस्ट जुन छ, वेस्ट टु इस्ट घुम्ने, र हाम्रो सेटेलाइट चाहिँ नर्थ टु साउथ घुम्ने कारणले चाहिँ इन्टायर अर्थको चाहिँ क्याप्चर गर्न सजिलो हुने भयो भन्ने कुरा छ। If you start any randomly selected path in the satellite orbit, an orbit cycle will complete when the satellite react its pass over the same point. अब अर्बिट साइकल भनेको के हो भन्दा, मानौ एउटा सेटेलाइट चाहिँ नेपालको माथिबाट चाहिँ स्टार्ट भएर फेरि चाहिँ त्यसले कभर गरेर सबै कभर गरेर भ्याएर फेरि नेपालको माथि नै आइपुग्यो भनेदेखि चाहिँ पुरै अर्थको डेटा चाहिँ इनिसियल पोइन्टबाट सुरु गरेको जुन थियो त्यही पोइन्टमा चाहिँ फेरि रिटर्न भएर आइपुग्यो भने त्यसलाई चाहिँ के भन्छ भन्दा साइकल भन्छ है। सेटेलाइटको चाहिँ के भन्छ, साइकल चाहिँ त्यसलाई भन्छ कल्ड। अब यसले चाहिँ यहाँ के भन्यो भन्दा हामीले चाहिँ अहिले अर्थबाट चाहिँ नेपालको इक्जाम्पल दियौँ। अब नाइडार पोइन्ट भन्यो, नाइडार पोइन्ट भनेको चाहिँ ठ्याक्क हामीभन्दा ठ्याक्क माथिपट्टिको पोइन्ट चाहिँ हामी उभियौँ र हाम्रो हेडबाट चाहिँ सिधा माथि चाहिँ एउटा पोइन्ट चाहिँ एजुम गऱ्यौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ नाइडार पोइन्ट भन्छौँ। हो, त्यही नाइडार पोइन्ट चाहिँ एकचोटि इनिसियल नाइडारबाट चाहिँ फेरि घुमेर आएर फेरि फाइनल त्यही पोइन्टमा आइपुगेको चाहिँ नाइडार टु नाइडार आइपुग्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ एउटा के कम्प्लिट सेटेलाइट अर्बिट कम्प्लिट सेटेलाइट साइकल अथवा कम्प्लिट साइकल भनेर चाहिँ भन्छौँ हामीले। The exact length of the time of orbital cycle vary with each satellite. सेटेलाइट अनुसारको फरक हुन्छ। हामीले अस्ति पनि हेरेको थियौँ, एक दिनदेखि 266 दिन लाग्नेसम्मका डिफ्रेन्ट टाइपका चाहिँ सेटेलाइटहरू हुन्छन् भनेर हामीले चाहिँ हेरिसकेका छौँ, पढिसकेका छौँ। रिभिजिट पिरियडहरू, the interval of time required for satellite to complete its orbit cycle is not same as the revisit period. Using रिभिजिट पिरियड भनेको थाहा भयो, रिभिजिटिङ भनेको त्यो एरियामा चाहिँ फेरि रिभिजिट गर्नु, फेरि आइपुग्नु भन्ने जस्तो कुरा, रिभिजिट गर्नु फेरि आउनु। Which steerable sensor and satellite borne instrument can view an area of neither before and after orbit pass over the target, thus making the revisit time less than the orbital cycle time. Orbital cycle time भन्दा revisit time चाहिँ के पनि हुन्छ भन्दा थोरै पनि हुन सक्ने भयो। The revisit period is important consideration for number of monitoring application, especially when frequent image is required. रिभिजिट चाहिँ कस्तो लागि चाहियो भन्दाखेरि फ्रिक्वेन्टली त्यसको इमेजहरू चाहिँ चाहिराखेको छ भनेदेखि चाहिँ त्यसलाई के भयो भन्दाखेरि रिभिजिट चाहिँ इम्पोर्टेन्ट त्यसमा चाहिँ रोल प्ले गर्ने भयो त्यसले। फर इक्जाम्पल टु मोनिटर द स्प्रेड अफ ओइल स्पिल अर द एक्सटेन्ड अफ फ्लडहरू चाहिँ हेर्नु पर्यो कहाँसम्म पुग्यो के भयो, फ्लड मोनिटरिङ गर्नु छ भनेदेखि त्यसलाई चाहिँ फ्रिक्वेन्ट आजको भोलिको अथवा चाहिँ रेगुलरली डेली बेसिसको चाहिँ डेटा होला, अथवा एउटा चाहिँ पिरियडको चाहिँ कन्टिन्युअसली हेर्नु पर्ने त्यस्तो डेटाको लागि चाहिँ रिभिजिट चाहिँ के भयो, इम्पोर्टेन्ट रोल गर्ने भयो। किन भन्दा त्यो रिभिजिट गरेपछि त्यसले इमेज पनि देखाइराख्ने भयो। In near pole orbit, whereas high latitude will be imaged more frequently than the equatorial zone due to increased overlap in the adjacent swath. के हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो पोलार अर्बिटहरूको पोलारतिरको पार्ट हुन्छ त्यसमा चाहिँ के हुने भयो, बढी चाहिँ क्याप्चर हुने भयो। किन भन्दा पोलारतिरको एरिया सानो छ अनि ओभरल्याप पनि भइराख्ने भयो, चाहिँ एभ्रेज चाहिँ केमा रोटेसनमा चाहिँ के हुने भयो, ओभरल्याप भइराख्ने भयो इक्वेटोरियल जोनको भन्दा धेरै। त्यही कुराहरू चाहिँ हो आज हाम्रो टपिकमा चाहिँ डिस्कस गऱ्यौँ हामीले, एसेन्डिङ पास डिसेन्डिङ पास हो, र के कस्तो अर्बिटहरूको बारेमा चाहिँ विशेष गरेर चाहिँ आज डिस्कस गऱ्यौँ। सेटेलाइटको चाहिँ क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ गऱ्यौँ।
थ्याङ्क्स फर वाचिङ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि साथीहरूसँग सेयर गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्। Keep learning, keep enjoying. Bye bye. Have a great time.